यसैबीच सार्वजनिक महत्वको माथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य वृद्धिबाट परेको असरको दीर्घकालीन समाधानका लागि अध्ययन गरिने बताएका छन् मन्त्री बडुले पेट्रोलियम पदार्थको वितरणमा निजी क्षेत्रको सहभागिता आदि सम्बन्धमा सुझाव दिन राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा उच्च समिति गठन गर्ने निर्णय भएको जानकारी दिए मन्त्री बडुले रुस र युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भई नेपालमा बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको बताएका छन् नेपाल आयल निगमलाई एक जुन दुई हजार बाइसमा प्राप्त मूल्यका आधारमा पेट्रोलमा प्रति लिटर 31 घाटा हुँदा पनि बिहेबार प्रति लिटर रु दस रुपियाँ मूल्य घटाइएको उनको भनाई छ बिक्री मूल्यमा रु दस समायोजन गर्ने निर्णय पश्चात पेट्रोलमा रु रुपया 41 एकतालिस पैसा प्रति लिटर घाटा रही मासिक रु एक अर्ब त्रियासी करोड घाटा रू ते पैसा प्रति लिटर घाटा घाटा रही मासिक करोड त्यस्तै उनले विद्युतीय चुलो प्रयोगलाई अभियानका रूपमा विस्तार गर्ने लगायत सरकारको नीति तथा कार्यक्रमबारे अवगत गराउँदै ती कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्